नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निंग न्यूज मा स्वागत छ। नेकपा विभाजित बनेपछि आधिकारिकताको प्रश्नले बहसको रूप नै लिएको छ। को आधिकारिक यसमा दुवै पक्षको आफ्नै मत र दाबी छ। नेकपा प्रचण्ड नेपाल समूह पनि मंगलबार निर्वाचन आयोगमा नै पुगेर आधिकारिक आफू भएको दाबी पेश गरेको छ। तर यो बहसको अन्तिम निरूपणको अधिकार निर्वाचन आयोगमा नै कैद छ। निर्वाचन आयोगले दुवै पक्षलाई यस प्रयोजनका लागि छलफलमा बोलाए पनि निष्कर्षमा पुग्न उसलाई पक्कै केही समय त लाग्ला। तर दुवै पक्षले गर्दै आएको दाबीको अन्तिम टुङ्गो नलागेसम्म निर्वाचनका अन्य कार्यक्रम पनि प्रभावित हुने प्रष्ट देखिएको छ। त्यसैले पनि निर्वाचन आयोगले जति सक्दो छिटो यो बहसको निरूपण गर्नुपर्ने देखिएको छ। अब मर्निंग न्यूजका हेडलाइन्स। प्रचण्ड नेपाल समूह पार्टीको आधिकारिकता दाबी गर्न निर्वाचन आयोगमा दल सम्बन्धी ऐनको दफा 44 अनुसार आधिकारिकता दाबी। अधिकांश संवैधानिक आयोगहरूले पूर्णता पाउँदै परिषदले सिफारिस गरेका पदाधिकारीहरूलाई शपथ ग्रहण गराइँदै। पहिलो चरणको खोप अभियानको एक साता पूरा, सबै फ्रन्टलाइनरलाई खोप लगाउने लक्ष्य पूरा नहुने। बिहिबारदेखि वर्षा र हिमपातको सम्भावना, देशका धेरै ठाउँमा पानी पर्ने मौसमविदको अनुमान। काठमाडौँको आजको न्यूनतम तापक्रम 3.5 डिग्री सेल्सियस मापन। र साउथ ह्याम्पटनको पोस्टमा म्यान्चेस्टर युनाइटेडको गोलको वर्षा, साउथ ह्याम्पटन फराकिलो 9 गोलको अन्तरले पराजित।